नमस्कार। युक्रेनको घटना रुस र युक्रेनको बीचको दुई देशका बीचको मात्रै मामिला होइन। यसले हामीलाई धेरै कोणबाट धेरै शिक्षा दिइरहेको छ र हामीलाई एक खालको नयाँ सोचमा जान बाध्य बनाइरहेको छ। अब युक्रेनको युद्धपछि जस्तो रुसले युक्रेनबाट तपाईको आक्रमण गरिसकेपछि हामीले के देखिरहेका छौं हुन्छ भने पश्चिमी जगतले रुसमाथि धेरै प्रकारका नाकाबन्दीहरू लगाइरहेको छ। जस्तो आर्थिक नाकाबन्दी लगाउने अथवा प्रतिबन्ध लगाउने, त्यस्ता खालका अन्तर्राष्ट्रिय जो नेटवर्कहरू छन् त्यहाँबाट चाहिँ रुसलाई निष्कासन गर्ने अथवा उसको पहुँच बन्द गर्ने, हवाई आकाश मार्ग चाहिँ तपाईको बन्द गर्नेदेखि लिएर सारा हतियारहरू प्रयोग भइरहेका छन् र अब त्यसकै काउन्टरमा भनौं त्यसकै चाहिँ प्रतिरोध गरेर अर्को पक्षले पनि कदम चालिरहेको छ। यो एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। जस्तो रुसले पनि केही कदम चालेको छ, केही देशहरूलाई आफ्नो हवाई आकाशबाट वञ्चित गरेको छ, हवाई आकाशको सुविधाबाट वञ्चित गरेको छ र अमेरिका र युरोपियन देशका कतिपय चाहिँ सम्पत्तिहरू उनका सम्पत्तिहरू राष्ट्रियकरण गर्न सक्ने तपाईको घोषणा गरेको छ। अब यहाँ मैले अब यसले कस्तो प्रभाव हान्दै गएको छ भन्छ भने विश्वको कुनै पनि देश म तटस्थ बस्छु, म असंलग्न हुन्छु अथवा मैले समदूरीको सिद्धान्त पालना गर्छु भनेर त्यो ढंगले बस्न अब असम्भव छ। मैले यो मुद्दातिर अलिकति विदेश नीतिको पाटो जस्तो यस्तो अहिलेको विश्वमा मानव ठूला युद्धहरू भए, शक्ति राष्ट्रहरूका बीचका युद्धहरू भए भने त्यसले विदेश नीतिमा कति असर गर्छ भन्ने पाटोमा मात्रै मैले चाहिँ अलिकति यहाँहरुको ध्यान आकर्षण गर्न खोजेको छु। जस्तो पश्चिमी जगतले अमेरिकन र युरोपियनहरूले जस्तो रुसमाथि प्रतिबन्ध लगाए, व्यापार प्रतिबन्ध लगाए, यातायातमाथि प्रतिबन्ध लगाए, बैंकिङ कारोबारमा प्रतिबन्ध लगाए। अब त्यो प्रतिबन्धको पालना नगर्ने नेपाल पनि उनको शत्रुकित्तामा उभिनु पर्ने भयो हैन। अब त्यसको पालना गर्ने नेपाल रुसका विरुद्धमा उभिनु पर्ने भयो। स्थिति यस्तो आयो। अब संसारका अब सबै देशलाई यही समस्या छ, नेपाल मात्रै होइन हैन। जस्तो इन्डिया पनि के भन्छ भने अब रुसमाथि लगाएको प्रतिबन्धलाई पालना गर्ने अब अमेरिकनको शिकार हुनु पर्यो, उसले इन्डियामाथि पनि प्रतिबन्ध लगाउँछ। अब पालना नगर्ने हो भने रुससँगको सम्बन्ध सबै समाप्त हुन्छ, रुसको शत्रु बनेर अमेरिकन कित्तामा उभिनु पर्छ हैन। अब त्यो लडाईमा युद्धमा संलग्न भएको दुवै पक्षले यो चाहिरहेको छ, हाम्रो पक्षमा उभियोस् भनी चाहिरहेको छ, जो स्वाभाविक हो। अब यस्तो किन भयो त भन्छ भने जस्तो दोस्रो विश्वयुद्धपछि यस्तो अवस्था किन थिएन र अहिले यस्तो परिस्थिति किन आयो, यसको आधारभूत अन्तरलाई हामीले बुझ्न सक्यौं भने यो विदेश नीतिको विषयमा अलिकति हामीलाई छलफल र बहस गर्ने बाटो खुल्छ। जस्तो दोस्रो विश्वयुद्धताको विश्व आत्मनिर्भर विश्व थियो, हरेक देशहरू हैन। जस्तो अहिलेको जो उत्पादन प्रणाली छ, जो आर्थिक प्रणाली छ नि, यो एकदमै अन्तर्निर्भर र परनिर्भर खालको छ हैन। जस्तो एउटा देशले थोरै सामान अत्यधिक रूपमा चाहिँ उत्पादन गर्ने तर आफूले जहाँ सक्छ त्यहाँ गर्ने, आफू जहाँ सक्षम छ त्यहाँ गर्ने, त्यो खालको अर्थतन्त्रको विकास भएको छ। जस्तो अब चीनले चाहिँ अधिकतम पैसा कहाँबाट आउँछ त्यो माल उत्पादन गरिरहेको छ। जस्तो चाहिँ तपाईको जापानले अधिकतम मुनाफा कहाँबाट हुन्छ त्यो उत्पादन गरिरहेको छ, अमेरिकाले त्यही गरिरहेको छ र आफूलाई खासै फाइदा नहुने अथवा चाहिँ खासै पुँजी सञ्चय नहुने जो सेक्टर हो त्यो सेक्टरमा कसैले पनि हात हालेको छैन। यो पछिल्लो विश्वको अर्थतन्त्र यो हो। जस्तो दोस्रो विश्वयुद्धकालको कस्तो थियो भन्छ भने कुनै पनि देशले आफूलाई चाहिने खालको सबै सामान आफै उत्पादन गर्थ्यो, त्यो आत्मनिर्भर थियो, सबै देश आत्मनिर्भर थियो। जस्तो विदेशबाट कुनै चीज नआए पनि त्यहाँको मान्छे मरिहाल्ने अथवा चाहिँ तपाईको भोकै बस्नुपर्ने वा देशै चाहिँ तपाईको डुब्ने खालको तपाईको समस्या थिएन। किन त्यसबेलाको अर्थतन्त्र उपभोगका निम्ति उत्पादनमा आधारित अर्थतन्त्र थियो। अब आधारभूत रूपमा उपभोगको निम्ति उत्पादन गरिन्थ्यो। अहिलेको उत्पादन माने पुँजीको निम्ति हुन्छ, अहिलेको उत्पादनको टार्गेट तपाईको बजार हो। त्यो बेलाको उत्पादनको टार्गेट चाहिँ तपाईको कन्ज्युमर उपभोग हो, मान्छेले गर्ने उपभोग हो। अहिलेको चाहिँ उत्पादनको टार्गेट त तपाईको बजार हो, बजार पुँजीसँग जोडिएको हुन्छ र पुँजी सञ्चय गर्नको निम्ति माल उत्पादन गरिन्छ। अब त्यसले गर्दाखेरि जस्तो इन्डिया पनि धेरै कुरामा अरु देशप्रति निर्भर छ,
आफू कहाँ उत्पादन गर्दैन हैन। उसले चाहिँ जो अधिकतम फाइदा हुन्छ त्यो मात्रै उत्पादन गर्छ, जहाँबाट बढी पैसा आउँछ। जस्तो चीनले पनि धेरै चीज उत्पादन गर्दैन, फाइदा हुने चीज मात्रै गर्छ। अथवा अमेरिका माने विश्वभरि त्यही नै स्थिति हो। अब यसले कस्तो बनाइदियो भन्छ भने एउटा देश बाँकी सबै देशहरूप्रति निर्भर हुनुपर्ने अवस्था छ हैन। आफूसँग नभएका सबै चिजहरू बाहिरबाट किन्नुपर्ने अवस्था छ। जस्तो अहिले हामीले खाडीमा हेरौँ, तपाईँको दुबई भयो अथवा कतार भयो, अबुधाबी भयो, यस्ता सहरहरू छन् जहाँ चाहिँ तपाईँको मरुभूमि अत्यन्तै ठुलो चाहिँ मात्रामा छ, अथवा चाहिँ तपाईँको उत्पादन हुँदैन, जमिन राम्रो छैन, तर त्यहाँ संसारको सबैभन्दा चाहिँ मातृ स्तरको झिलिमिली छ। एकछिन मान्नुहोस्, अहिले विशुद्ध भयो र अब बजार बन्द भयो, बजारले काम गर्न छोड्यो, युद्धको कारणले तपाईको बजारले काम गर्न छोड्यो भने अब त्यस्ता सहरहरू रातारात मसान घाटमा परिणत हुन्छन्। किन? टेक्ने आफ्नो जरो हुँदैन हैन, टेक्ने आफ्नो अर्थतन्त्र हुँदैन। त किन भन्छ भने उनीहरू त जस्तो तेल बेचेर अथवा चाहिँ त्यस्तै केही चिजहरू सीमित केही दुई चारवटा चिजहरू बेचेर त्यसबाट आएको पैसाले देश झिलिमिली पारेका छन्। अब उनले जे चाहिँ तपाईको उत्पादन गरिरहेका छन् अथवा जे चिज बाहिर पठाएर पैसा कमाइरहेका छन्, अब तिनी बाटाहरू भोलि बन्द भए, युद्धको कारणले बन्द भयो भने त्यस्ता विकासहरू हैन, बाहिर देखिने जो बजारलाई जो विकास भनिरहेका छौँ नि हामी, रातारात तासको पत्ता चाहिँ तपाईको ढल्छन् र रातारात ती मरुभूमि र मसान घाटमा चाहिँ तपाईको परिणत हुन्छन्। अहिलेको विश्वको आर्थिक जो विकासको चाहिँ तपाईको मोडेल हो, त्यसको समस्या यो हो। अब त्यसकारणले एउटा चाहिँ तपाईको अन्तर्निर्भर जो अर्थतन्त्रको विकास भयो, अथवा अर्को पाटोबाट भन्छ भने जो परनिर्भर हैन। जस्तो एउटा कुनै निश्चित केही क्षेत्रमा ठुलो विकासले जीडीपी त बढेको छ हैन, पैसा त आइरहेको छ, कुल चाहिँ तपाईको पुँजी त जम्मा भएको छ, तर चाहिँ हामीलाई चाहिने सबै चिज त चाहिँ हामी उत्पादन गरिरहेका छैनौँ र नगरेको चिज चाहिँ हामी बाहिरबाट लिइरहेका छौँ। त्यसमा भोलि अवरोध आउँछ र यो समस्याबाट संसारको कुनै पनि देश अहिले मुक्त छैन। यो पश्चिमाहरूले पहिलो विश्व दोस्रो विश्वयुद्धपछि विकास गरेको विकासको मोडालिटी हो र यसले संसारलाई एउटा ठुलो चाहिँ तपाईको सङ्कटमा फसाइदिएको छ अहिले। जस्तो अहिले युक्रेन युद्धपछि अब यहाँ कस्तो आयो भन्छ भने अब कुन कित्तामा उभिने, माने मैले यहाँहरूको ध्यान कहाँ लग्न खोज्या हुन्छ भने अहिलेको अर्थतन्त्रको चाहिँ तपाईँको ढाँचा, विकासको ढाँचा, दोस्रो विश्वयुद्धपछिको चाहिँ विकासको ढाँचा र अब यो बसाइसराई लगायत आप्रवासी अथवा चाहिँ तपाईको अब त्यहीँ गएर बस्ने मान्छेहरू, माने एउटा जनसङ्ख्या वितरणमा जो मिश्रितपनाको आधिक्यता बढ्यो नि हैन। जस्तो सबै देशमा विश्वका सबै मानिसहरू गएर बस्ने यो जनसङ्ख्या वितरण जो एउटा चाहिँ जो प्रक्रिया हो, यो प्रक्रिया अर्थतन्त्रको अन्तर्निर्भरता, यो दुईटा कुराले गर्दाखेरि अब अहिले चाहिँ अवस्थामा है न त असंलग्न आन्दोलनको विकास हुने सम्भावना छ। दोस्रो विश्वयुद्धपछि यहाँ विकास भयो। किन? मैले अघि नै भने त्यो बेला त चाहिँ असंलग्न आन्दोलन भन्ने धेरै देशहरू आफ्नै खुट्टामा उभिएका थिए। जस्तो सोभियत ब्लक अथवा अमेरिकी ब्लक, दुवै ब्लकसँग सरोकार नराखेर अथवा चाहिँ एउटा रिसाउला भनेर एउटा रिसाउने अवस्थामा अर्कासँग पनि त्यही ढङ्गको दूरी बनाएर बाँच्न सकिने अवस्था थियो, तर अहिले त्यो छैन। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ मेरो आफ्नो बुझाइमा अहिलेको अवस्थामा विश्व दुईटा ब्लकमा विभाजित तपाईको जो हुँदै गएको छ, अब यो बीचबाट हामीले असंलग्न आन्दोलनको स्थापना गर्न सक्दैनौँ, सम्भावना छैन। अब अर्को पाटोबाट हामी समदूरीमा पनि बस्न सक्दैनौँ, र हामी असंलग्न हुन पनि सक्दैनौँ हैन। जस्तो हामी भन्छौँ नि तटस्थता भन्छौँ नि, तटस्थता, असंलग्नता र समदूरीका कुराहरू धेरै भए विदेश नीतिको पाटोमा। त्यो हिजोको परिस्थिति हो, हिजोको विश्वको जुन परिवेश थियो हैन, जुन बनावट थियो, अब त्यसलाई हेरेर भन्दाखेरि ती सिद्धान्तले काम गर्ने केही गुन्जाइस थियो, ठाउँहरू थिए र त्यसले काम पनि गर्यो। मान्छे कुनै पनि देश असंलग्न पनि भए, तटस्थ पनि भए अथवा समदूरी बनाएर पनि बसे। तर मैले अघि नै पनि भने यो आर्थिक विकासको जो चाहिँ तपाईको के अरे एउटा सिस्टममा परिवर्तन आयो हैन, र चाहिँ जनसङ्ख्या चाहिँ वितरणमा ठुलो उथलपुथल भयो। यो दुवै कारणले गर्दाखेरि ती सिद्धान्तहरू अब लागू हुने सम्भावना मैले चाहिँ देख्दिनँ। अब त्यही कारणले अब चाहिँ यो जो विभाजन भइरहेछ नि पश्चिम र पूर्वको नाममा, अथवा एकातिर रुस र चीन, अर्कोतिर पश्चिमी जगत युरोप र अमेरिकाको वरिपरि जो कित्ताबन्दी भइरहेको छ, अब यो कित्ताबन्दीको बीचबाट
असंलग्न आन्दोलनको उत्थान हुन असम्भव छैन। जस्तो हिजोको असंलग्न आन्दोलनको सबभन्दा ठुला नेताहरूमा चाहिँ तपाईँको जस्तो चीन भयो, इन्डिया भयो, अथवा चाहिँ ल्याटिन अमेरिका भयो, पश्चिमी एसियाका कतिपय देशहरू जस्तो त्यो बेला युगोस्लाभियाको कुरो थियो हैन, अथवा चाहिँ तपाईँको मिश्रको कुरा थियो। अब त्यो सम्भव छैन। जस्तो अहिले इन्डियाले त्यो अडान राख्न सक्दैन, असंलग्नता पनि इन्डियाले अडान राख्न सक्दैन। यदि यो युक्रेनसँग अगाडि बढ्यो भने मलाई लाग्छ एक हप्ता 2 हप्ता अगाडि यो लामियो मात्रै भने पनि इन्डियाले एउटा किताबमा मुख खोल्नै पर्छ, नत्र ऊ टेक्दैन अब हैन। किन भन्छ भने अब रुसप्रति जति निर्भर छ अमेरिकाप्रति पनि त्यो त्यतिकै निर्भर छ, युरोपतिर पनि त्यतिकै निर्भर छ। त्यसकारणले अब यो अब सबैतिर सम्बन्ध राखेर त ती उद्धर पक्षले त अब मान्दैनन् हैन। जस्तो अमेरिकनहरूसँग बलियो सम्बन्ध राखेर रुसले मान्दैन, रुससँग चाहिँ अहिलेकै सम्बन्ध यथावत राख्दाखेरि पश्चिमाहरूले मान्दैनन्। एउटा किता नछान्नियो भने ऊ चल्न सक्ने अवस्था पनि छैन। उसको धरातल कस्तो छ भन्छ भने पुरै अन्तर्निर्भर र परनिर्भर धरातल छ, चल्न पनि सक्दैन। अब यो समस्या आइसक्या हुनाले हामीले एउटा सोच बनाउन, विदेश नीतिको मामिलामा एउटा सोच बनाउन एकदमै जरुरी छ र त्यो बहस हुन एकदमै आवश्यक छ। र मैले लामो समयदेखि भन्दै आएको छु हामी बहुखम्बीय विदेश नीतिमा हामी जानै पर्छ। अब बहुखम्बीय विदेश नीति हो भन्छ भने त्यसका केही सिद्धान्तहरू हामीले बनाउनु पर्छ। जस्तो पहिलो एक, हाम्रो राष्ट्रिय हितलाई प्राथमिकता। पहिलो कुरो हाम्रो राष्ट्रिय हितमा प्राथमिकता। त्यो भनेको के हो भन्छ भने कुन देशले हामीसँग कस्तो सम्बन्ध र कस्तो व्यवहार गरिरहेको छ त्यो अनुसार हामी फरक दूरी बनाएर अब त्यो सम्बन्ध कायम गर्नुको हामीसँग कुनै विकल्प छैन। हामी समदूरीमा जानै सक्दैनौँ। जस्तो अहिलेकै अवस्थामा हेर्नु हो भने जस्तो चीन र इन्डियाको कुरा गर्ने हो भने हामी समदूरीमा बस्नै सक्दैनौँ, किन इन्डिया हाम्रो निम्ति सधैँभरि साम्राज्यवादी देश भयो हैन। नेपालको अस्तित्व मेटाउन त्यसले सधैँभरि प्रयत्न गर्दै आयो हैन, 7 सालदेखि चाहिँ सधैँभरि प्रयत्न गर्दै आयो। अर्कोतिर चीन छ, उसका आफ्ना राष्ट्रिय हितहरू होलान्, त्यो आफ्नो ठाउँमा छ, तर नेपालको विघटन, नेपालको अस्तित्व चाहिँ समाप्त पार्ने त्यो दिशामा त्यो देशले कहिले पनि काम गरेन। हामीसँग एउटा मित्र व्यवहार भयो, हामीलाई चाहिँ हाम्रो सार्वभौमतालाई उसले सधैँभरि स्वीकार गरेर बस्यो र अर्को देशले हाम्रो सार्वभौमता र अखण्डता कहिले पनि स्वीकार गरेन। 65,000 हेक्टर जमिन अहिले पनि हाम्रो कब्जा गरेर ऊ चाहिँ बसेको छ। त्यसकारणले समुद्री हुन सक्दैन यति बेला। जस्तो मेरो आफ्नो बुझाइमा नेपालको अहिलेको सङ्कट यहाँसम्म ल्याउनमा मूलभूत रूपमा भूमिका खेल्ने इन्डियन, अमेरिकन र युरोपियनहरूलाई मैले चाहिँ चीन र रुसको समुद्रीमा राख्नै सक्दैन। किन मेरो आफ्नो बुझाइमा ती इन्डो पश्चिमा शक्ति हाम्रो देशलाई, मेरो देशलाई यो सङ्कटसम्म ल्याउने मुख्य कारणहरू हुन्। उनको रणनीतिक स्वार्थ र उनको तपाईको एउटा सामरिक स्वार्थको कारणले हाम्रो देश यो सङ्कटसम्म आइपुगेको हो। त्यसकारणले अब त्यो त्यस्तो काम गर्ने र नगर्ने देशको बीचको दूरी चाहिँ एउटै दूरी हुन सक्दैन, बराबर दूरी हुन सक्दैन। त्यसकारणले पहिलो कुरो हामीले हाम्रो राष्ट्रिय हितलाई प्राथमिकता राखेर, अथवा यसको अर्थ के हो भन्छ भने जुन देशले हामीमाथि जस्तो व्यवहार गरिरहेको छ त्यसलाई हेरिकन एउटा दूरी बनाउनु पर्छ हामीले हैन। हामी समदूरीमा जान हुँदैन कि हामी जानै सक्दैनौँ, त्यसको कुनै आधार पनि छैन। हामी असंलग्न पनि बन्न सक्दैनौँ। मैले भने नि जस्तो नेपालको हालत हेर्नुहुन्छ भने त सबै बाहिरबाट ल्याएर देश अब आफ्नो जीवन चलाउनु पर्ने अवस्था छ। देशमा भएको सबै यिनी अपराधीहरूले ध्वंस गरेर सिद्ध्याए, दलालहरूले सिद्ध्याए। त्यसकारणले हामी असंलग्न पनि हुन सक्दैनौँ, किन त्यो विश्वको परिस्थितिले हुनै दिँदैन, हामीले चाहेर पनि हुनै दिँदैन। अब असंलग्न पनि बस्न नसक्ने र हामीले समदूरी पनि कायम गर्न नसक्ने भएपछि हामी तटस्थ पनि हुन सक्दैनौँ। किन भन्छ भने त्यसको कुनै आधार बन्दैन। त्यसकारणले हामीले सोचेको भन्छ भने हाम्रो राष्ट्रिय हित सबभन्दा माथि, हाम्रो राष्ट्रिय हित र त्यसपछि हामीले हेर्ने न्यायको पाटो हो हैन। कुन देश बढी अन्यायी छ र कुन देश कम अन्यायी छ, अथवा कसले अन्याय गरेको छ अथवा गरेको छैन वा कम गरेको छ, यो चिजलाई हेरेर अब समग्रमा भन्नुहुन्छ भने जस्तो साना कम देशहरूको बाँच्न पाउने अधिकार, सार्वभौम रहन पाउने अधिकार, अखण्ड रहन पाउने अधिकार हैन। अब त्यसपछि आफ्नो विवेकमा आफ्नो आवश्यकता अनुसार उनले गरेर चाहिँ अगाडि बढ्न पाउनुपर्ने अधिकार, हस्तक्षेपबाट मुक्त भएर बाँच्न पाउने अधिकार। अब न्यायसँग जोडिएका केही कुराहरू हुन्छन्
हामीले एउटा यो पाटो हेर्नुपर्छ कुन देश यसको पक्षमा छ र दोस्रो पाटो हाम्रो राष्ट्रिय हित हेर्दाखेरि के हुन्छ। हामीले यो दुईटा चिजलाई आधार बनाएर र यसमाथि केही चिजहरू अरू चाहिँ तपाईको हेरिकन हामीले बहुखम्बे विदेश नीति अपनाउनुको हामीसँग विकल्प छैन। अब जस्तो एमसीसी त्यही हो। हामीले यो कुरो नबुझ्दा हामी कहाँ फसिरहेका छौँ हुन्छ भने एमसीसी के हो भन्छ भने यो अहिलेको जो विश्व विभाजन छ यो विश्व विभाजनलाई अमेरिकन ब्लक पश्चिमा ब्लकमा हाल्ने जबरजस्त र नाङ्गो चाहिँ तपाईको एउटा प्रयास हो यो हैन, अरु केही पनि होइन। किन भन्छ भने उनीहरू त एउटा चाहिँ यो विश्वको चाहिँ तपाईको विभाजनमा लामो समयदेखि योजनाबद्ध रूपमा लागेका छन्। कुन देशलाई कहाँनिर गएर फसाएर चाहिँ आफ्नो ब्लकमा खडा गर्ने भनेर त लागिरहेछन्। जस्तो यहाँ ओलीको पालामा प्रदीप गेवालीले गरेर इन्डो पेसिफिकमा महत्त्वपूर्ण केन्द्रीय भूमिका खेल्ने भनेर हस्ताक्षर गरेर आएको हामीले त्यत्रो बहस भयो। इन्डो पेसिफिकमा यिनले सही गरे, यिनले एमसीसी ल्याए। यो सबै भनेको के हुन्छ भने अहिले जो विश्व विभाजन भइरहेछ यो विभाजनमा पश्चिमा ब्लकमा नेपाललाई खडा गर्ने एउटा चाहिँ बडो सुविचारित एउटा चाहिँ सिलसिलाबद्ध रूपमा आएको एउटा षड्यन्त्र हो। यसमा कुनै पनि शङ्का छैन। अब हामी यसबाट जोगेर जाने एकदमै जरुरी छ। त्यसैले हामी अब जस्तो यो सत्तामा बस्ने दलालहरूले झुटा कुरा गर्छन् नि, असंलग्नता, पञ्चशील, असंलग्नता, तटस्थता, समदूरी आदि ती कुराहरू यो मान्छेलाई बहकाउने सुन्दा मिठा हो। त्यो त्यस्तो परिस्थिति भएको भए त्यो राम्रै कुरा थियो, राम्रै हो। हिजो केही समय त्यसले काम पनि गरेको हो, तर अहिले त्यो बिल्कुल झुटो हो। अहिलेको परिस्थितिमा हेर्दाखेरि त्यो काम पनि लाग्दैन, त्यो अगाडि पनि बढ्दैन। त्यो मान्छेलाई गुमराहमा पार्ने, अल्मल्याउने र भित्रभित्र चाहिँ एउटा ब्लकमा लगेर खडा गर्ने कुरा हो। यदि हामी ब्लकमै उभिनुपर्छ भने पनि, हामी ब्लकमै चाहिँ तपाईको खडा भएर एउटा पक्षमा खडा हुने हो भने पनि हामीले हाम्रो देश हेरिकन हुनु पर्यो। मेरो भनाइ यो हो हैन। जस्तो मैले भने नि, मैले त्यस्तो बाहिर रहेर खासै बाँच्न टेक्न सकिने सम्भावना मैले एकदमै कम देख्छु आफ्नो तर्फबाट पनि। जस्तो अस्ति भर्खरै मात्र सायद यो व्यवस्था सबैमाथि आउँछ भोलि। अस्ति केपी ओलीका परराष्ट्र मन्त्री प्रदीप गेवालीको अस्ति एउटा वक्तव्य हेरेँ। वक्तव्य के आयो भन्छ भने रुसले युक्रेनमाथि गरेको आक्रमणको निन्दा गरेको एउटा वक्तव्य आयो पार्टीको तर्फबाट। तर यिनी मान्छेहरूले हिजो इराकमा अमेरिकाले हमला गर्दा या अफगानिस्तानमाथि हमला गर्दा, सिरियामाथि हमला गर्दाखेरि त यिनले वक्तव्य दिएको त सुनिएन पार्टीको तर्फबाट। पार्टी नेताको नाममा यिनको वक्तव्य त बाहिर आएको त देखिएन। तर अहिले रुसका विरुद्धमा वक्तव्य किन दिए त यिनीहरूले भन्दाखेरि हो त्यो एउटा संलग्नताको कुरा हो। त्यो किन उनीहरूसँग जोडिएर अथवा उनको रणनीतिक मिसनसँग जोडिएका मान्छेहरूलाई यो बाध्यता हो र यसले हामीलाई पनि बाध्य बनाइरहेको छ। हामीले कहाँ बाध्य बनाइरहेको छ भन्दाखेरि अब हामी त्यसरी असंलग्न भएर बस्नै नसक्ने अवस्था हो भने हामीले गर्ने के त भन्दाखेरि मैले भने नि हामीसँगको सम्बन्ध, कुनै पनि देशको हामीसँगको सम्बन्ध मानवता र एउटा न्यायको पाटो, यो पाटोबाट हेरिकन हामीले को तुलनात्मक रूपमा ठिक र बेठिक हो भन्ने बाटोमै हामी जानुपर्छ। हामी बढी आदर्शमा जो अवास्तविक हुन्छन्, जसको कुनै जग हुँदैन, कुनै ग्राउन्ड हुँदैन, परिवेश हुँदैन, त्यस्ता आदर्शमा हामी फस्यौँ भने हामी भ्रममै समाप्त हुने खतरा एकदमै बढ्छ। मैले सुरुमै भने त्यही भ्रमले युक्रेनलाई समाप्त पार्यो। युक्रेनी राष्ट्रपति पश्चिमाहरूको पनि यति आसक्त, यति विश्वस्त भए, ढुक्क विश्वास गरे कि उनले गरेका हर कुराहरू बाचाहरू पुरा गरिदिन्छन् भन्ने जो भ्रम भयो र युज एन्ड थ्रो, प्रयोग गरेर समाप्त पार्ने साम्राज्यवादको रणनीतिलाई नबुझ्दा उनी ढुक्क भएर चाहिँ मानव रुसले आक्रमण गर्यो भने त अब मेरो साथमा त नेटो पनि छ हैन, मेरो साथमा अरू संसारको सारा देशहरू छन् भन्ने जो आत्मविश्वास लिएर उनी युद्धको चाहिँ तपाईको निष्कर्षमा पुगे। त्यसले युक्रेनलाई सखाप बनायो। हामी चाहिँ तपाईको वास्तविक ग्राउन्ड संसारको जो हामी अहिले देखिरहेका छौँ यसलाई बुझ्न कोसिस गरेनौँ भने यस्तै भ्रमले हामीलाई खान्छ र साम्राज्यवादीले हामीलाई चाहिँ तपाईको एउटा रक्तवादमा हालेर शिकार बनाएर फाइदा उठाउँछ। यो दिशातिर यो पाटोमा एकदमै सजग भएर चाहिँ एउटा छलफल र बहस गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यसमा सबै छलफल र बहसमा उत्रिनुपर्छ। हस्, जय जय।